हेलो साथीहरू, के छ तपाईँहरूको हाल खबर र स्वागत छ तपाईँहरूलाई फ्युजन गेमिङ च्यानलमा। हाम्रो कन्टेन्ट मन पराउने भ्युअर्सहरू धेरै हुनुहुन्छ, तर हाम्रो चार्ट अनुसार धेरै भ्युअर्सहरूले अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन। यदि हाम्रो इपोर्ट्स मनपर्छ भने सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। दाइ नो फेयर किन नखेलेको कम्पिटेटिभ? नो फेयर अहिले हाम्रो यस्तो छ कि केटा, अहिले नेपालमा कुनै गेमहरू भइरहेको छैन। अहिले पिएमआरसी 28 छ होला, डिआरएस खेल्न गएको छ चाइनामा। पिएमआरसी है, पिएमआरसी 28 चाहिँ 25 भयो। अब अलिकति ठुलो भनेको, अलिकति राम्रो खालको लबी भनेको अब रुथलेसको गेम हुन आँटेको छ। रुथलेसको गेम सायद पिएमआरसी पछि हुन्छ है। पिएमआरसी पनि फेरि धेरै हुँदैन, पिएमएसएलहरू जस्तो धेरै लामो हुँदैन, जस्ट 3 हुन्छ। 25-26 कति होइन 28-29-30 समथिङ त्यस्तै 3 हुन्छ, जे होस् कति कहिलेदेखि छ 3 हुन्छ। अनि त्यो भइहाल्यो, 3 त्यो हुन्छ। त्यस पछाडि चाहिँ गेमहरू छ अब नेपालमा। गेम हेर है, अब सुर्खेतको ल्यान्ड थियो है, सुर्खेतको ल्यान्डमा अब केटाहरूले आफै पनि अब डिभाइस पनि टेक्नोबाट दिन्छ, गएको नगएको एउटै हुन्छ। दाइ त्यहाँ गएर अड्की खेल्नु भन्दा भन्ने टाइपको कुरा गऱ्यो है। टु बी अनेस्ट, मैले तिमीलाई जे छ त्यही भनेको है। उनीहरूले चाहिँ त्यो भन्यो, टेक्नो भन्ने गेम मोबाइल दिन्छ अरे त्यहाँनिर ल्यान्डमा, अनि आइफोनबाट खेल्न पनि दिँदैन अरे। टेक्नो भन्ने फोन अलिकति अब त्यस्तै अलि जोतै छ अरे भन्ने सुनेको हो मैले चाहिँ उनीहरूलेको भनाइअनुसार। के जानु दाइ, अब गाडीमा उता गएर अनि फेरि अब त्यत्रो थकान हुन्छ, त्यहाँ गएपछि यताउति बरु होस् नजाउँ भन्ने टाइपको कुरा गर्दै थियो। खेल्न सकेन, क्वालिफाई गर्न सकेन र गएन भन्छ होला तिमीहरू। अफकोर्स क्वालिफाई त भएन केटाहरूले, अब त्यसको लागि खेलेर बरु नगएको भए ठिकै हुन्थ्यो होइन। ठिकै छ कि अब त्यही पनि मन लागेर खेल्नु र मन नलागेर खेल्नुमा नि फरक पर्छ होइन। ठिक छ, अब त्यो ल्यान्ड, अब त्यो ल्यान्डको लागि भोलि नेपाली टिमहरू सबैजना सुर्खेत जाँदैछ होला भोलि पर्सि कहिले। अब त्यो भएपछि अब नेपालमा स्क्रिम्सहरू अरू हुँदै हुँदैन, किनभने स्क्रिम्स खेल्ने टिमहरू सबै उता धेरै जस्तो म्याक्सिमम् त गइरहेको हुन्छ। सायद भोलिदेखि स्क्रिम्सहरू पनि हुँदैन होला होइन। नो फेरि इन्स्टामा टिमको कोहीसँग नि एड छैन, कन्फ्लिक्ट अझै सकेको छैन जस्तो छ हो दाई। सन्देश गौतम, तिमी त्यो कन्फ्लिक्ट सन्फ्लिक्ट नो फेयरले कसलाई फलो गरौ, कुन केटलाई फलो गरौ, नो फेयरले कसलाई फलो गरौ, यताउति कस्तो हेर तिमी हेर्नु, त्यस्तो साह्रो फुर्सद पाउँछौ है जुटीहरू भुन्ने। टिममा कन्फ्लिक्ट भएको भए, टिममा नराम्रो भएको, टिममा चाहिँ कसरी आउँछ त्यो भाइ भन्छु क्या सन्देश ब्रो। हेर तिमी धेरै फुर्सद हुँदो रहेछ हेर, बरु यसो पुसअप सुसअप यसो हल्का एक्सर्साइज गर्ने गर हेर, मेजी जिउको पनि राम्रो हुन्छ हेर। कसले कसलाई एड गरो इन्स्टामा, कसले कसलाई फलो गरो, द्याट अति पनि नगर न। टिममै नराम्रो भइकन चाहिँ कसरी चाहिँ टिममा आउँछ क्या मान्छे, एड गर्नु नगर्नु उनीहरूको मन हो नि झुटी। ओल्ड सिआरसेभेन हो र चाहियो, ओल्ड सिआरसेभेन हो र भन्नाले पुरानो, म अहिले मोटाइसकेँ भैँसी जस्तो भइसकेँ, ओल्ड हुन अलिकति गाह्रै हुन्छ। नो फेयर किन नखेलेको आज, नो फेयर स्क्रिम्स, अब स्क्रिम चाहिँ छैन अरे, नो फेयर त पोखरामा रहेछ, अस्ति 4-5 छुट्टी भनेर भनेको थियो त्यो भाइले, अब छुट्टी सोचेछ पोखरामा बर्थडे मनाउन गएको रहेछ, त्यही भएर खेलेको छैन। अब भोलिदेखि त अब अरू अरू नेपाली टिमहरू सबै ल्यान खेल्न जान्छ होला सुर्खेतमा, अनि सायद भोलिदेखि त स्क्रिम्स छैन होला मेबी। हेलो हेलो, आजको हाम्रो यो भिडियोको स्पोन्सर रहेको छ गेम पे नेपाल। तपाईँले नेपालमा एकदमै सस्तोमा युसी डायमन्ड प्राइम भिडियो र नेटफ्लिक्सहरू किन्न चाहनुहुन्छ भने गेम पे नेपाललाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो पेज 100% ट्रस्टेड छ र फास्ट सर्भिस छ, र लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, गएर किन्न सक्नुहुन्छ। हिजोको 6:45 गेम कस्तो भयो त, हिजोको किलहरू चाहिँ राम्रो आएको थियो, किलहरू चाहिँ राम्रो उठिरहेको थियो, पोजिसन त्यही 4th-5th भइरहेको थियो, टप 3 आयो कि नै भन्ने कुरा। वाच पार्टी हुन्छ कि हुँदैन दाइ, पिएम रुल टिटी आइजल कहिलेबाट बन्ने, आइजल भन्नाले नि अब एज अ उनै खेल्छु म, सबै आइजल कोही नहुने कि, सबै एज अ लिड उनीहरूले रोटेसन भन्छ, अनि मैले चाहिँ एज अ ऊ गर्छु, एज अ कस्तो एज आएको हो मुखमा। मैले चाहिँ जस्ट डिसिजनहरू चाहिँ दिने कोसिस गर्छु केटाहरूलाई, केटिएम जानुभन्दा सिधै नेपालगञ्ज, सबैको डिसिजन फाइनल डिसिजन रुल्स, हजुर त्यसरी चाहिँ हो। मैले चाहिँ एज आइजिएल मै आइजिएल हो भनेर चाहिँ होइन, जस्ट उता केटाहरूको रोटेसनहरू खेल्छु, अनि कुन ठाउँमा फाइट लिनु पनि कुन ठाउँमा नलिनु पनि त्यो अनुसारले लिड गरेर आउँछु।
मुनितिर हेर्ने हो भने फोर्ड याम अनि नेपाक्सको पनि चैभिडन्त चलिरहेको थियो, नेपाक्सका प्लेयर यहाँ डाउन रहेको देख्न पाइन्छ, फोर्ड याम त लबीबाट नै छ एक्जिट लिइसक्यो कि जस्तो पो माने मैले, बट आइएमईका प्लेयरलाई हेर्ने हो भने आइएमई पनि चाहिँ सर्कलभित्र चाहिँ आइरहेका छन्, पाइनानमा सर्कल बनेन, नबनेपछि अब अगाडि बढ्ने छन्। यो सर्कल त कता कता लियो स्पोर्ट्सको सर्कल हो भन्दा पनि फरक पर्दैन। अहिलेको लागि फेरि पनि सायद तपाईँले देखिराख्नु भएको छ रिग अगाडि बढ्दै, ओके फोर्डियम मरिसकेको छैन भनौँ, फोर्डियम अझै नेपाक्सँग फाइट नै लिइरहेको छ, नेपाक्सका प्लेयरलाई देखिरहेका थियौँ हामी। यता प्रवीणलाई डाउन भएको देख्न पाइन्छ, माफिया पङ्क अब सायद अन्तिम प्लेयर, अनि त्यो अन्तिम प्लेयरको अगेन्स्टमा सर्ट गइरहेको थियो, कनेक्सनमा आएन एन्जिक्स, गोली मिस गरे भनौँ, क्युआ अगाडि बढिरहेको पनि देख्न पाइन्छ यहाँ, क्युआ वाइटी के हन्ट गर्न सफल रहन्छन् त अन्तिम प्लेयर माफिया पङ्कलाई, माफिया पङ्कको अगेन्स्टमा मोलोटफ त थ्रो गरेका थिए, मोलोटफले रिजल्ट दिएन, यहाँ रिभाइभल चल्नेछ, उतापट्टि किल मोङ्गर एक्ज्याक्ट अपोनेन्टको पोजिसनहरू दिइरहेका छन्, माफिया पङ्कलाई हेर्ने भने हिलिङको आइटम छैन जस्तो लागिरहेको छ प्लेयरसँग। यता र स्पोर्ट्सलाई लियोले पिटिरहेको छ भनौँ, लियो स्पोर्ट्सका तिनजना प्लेयर हुन्, तिनजना प्लेयरले यो कम्पाउन्ड मजाले डिफेन्ड चाहिँ गरिरहेका छन्, माथिबाट एसटीले पनि चाहिँ केही हदसम्म साथ दिइरहेको थियो, बट लिक्विड जिडीलाई नक निकालिदिने छन्, जिडी अहिलेको लागि डाउन भएपछि अब त हिमसन आफ्नो अन्तिम प्लेयरको रूपमा चाहिँ एसटीको लागि खेल्ने छन्, रिभाइभल चलिरहेको छैन, रिभाइभल दिनको लागि हिमसन त्यहाँ एभाइलेबल छन् जस्तो पनि मलाई लाग्दैन, तर हिमसन यहाँ आइसकेका छन्, अनि जिडी उनी एक्लै नक भएर चाहिँ माथि बसिरहेका थिए। लियो स्पोर्ट्स अन्नोन छ, कम्पाउन्ड सेयर गरेर बसेको छ हिमसनसँग, यो बारेमा लियो स्पोर्ट्स अन्नोन छ, यदि थाहा पायो भनेपछि चाहिँ गाह्रो पर्नेछ है। फेरि पनि चाहिँ यहाँ स्क्रिनमा तपाईँहरूले देखिराख्नु भएको छ, फ्याबुलस फोरका प्लेयर सर्टगनको प्रयास यहाँ फ्र्याकको साइडतर्फबाट चलिरहेको छ भने लियो स्पोर्ट्सका लिक्विड उनी अन्नोन छन्, साइडमै हिमसन बसिरहेको छ भन्ने कुराको बारेमा यहाँ आइएमईका प्लेयरलाई डाउन गरिदिए, क्लोलाई देख्न पाइन्छ, नक निकालियो, एउटा प्लेयरलाई नक निकालिदिए, अब आइएमई पनि छ अगाडितिर देख्न पाइन्छ, ब्रिज एरिया साइडतर्फ बसिरहेका छन् उनीहरू, ब्रिज एरिया छेउछाउमै बसिरहेको आइएमईको टिमसँग अब कसरी फाइट निकाल्ने छन् त हामी त्यो पनि चाहिँ हेर्ने छौँ। बट त्योभन्दा अगाडि यहाँ फ्याबुलस फोरका प्लेयरलाई देख्न पाइन्छ, फ्याबुलस फोरको टिम फ्र्याक क्रिसतर्फ पनि चाहिँ नजर बनाएर बसिरहेका थिए, क्ल अगाडि गए, क्ललाई नक निकाल्ने छन् जोकर वाइटी, अब कभर दिनको लागि कोही छैन फ्याबुलस फोरको त्यहाँ, बट नेपाक्सले यहाँ माथिबाट प्रेस गर्नेछ, क्रिसलाई देख्न पाइयो कि क्रिस यहाँ आफ्नो टिमको लागि पोइन्टहरू ग्राब गर्न सफल रहन्छन् त यी प्लेयर, मोलोटभहरू आइरहेको छ, काल्सो पनि चाहिँ क्लोज इन गर्दै थिए, फेरि पनि नेड आयो, स्पट गरे यहाँ एनसिक्सले, क्रिस ह्याभ बिन टेकन डाउन एज वेल, फ्र्याग अब त अन्तिम प्लेयर हुन् टिमको लागि, सम्पूर्ण जिम्मेवारी आफ्नै काँधमा आइसकेको छ उनको, अब कसरी डिल गर्छन् त यो फाइटलाई हामी त्यो पनि हेर्नेछौँ, बट एज फर नाउ फ्र्याग विल बी ओभर हियर, नेपाक्सका क्युआ वाइटी लोकोलाई डाउन गरिदिने छन्, लोको अहिलेको लागि फिनिस भएसँगै आइएमईको टिम पनि छ अब यहाँनिर आफ्नो नम्बर चाहिँ लुज गरिरहेको छ, उतापट्टि रय स्पोर्ट्सका प्लेयरलाई देख्न पाइन्छ, जिगल जिगलको अगेन्स्टमा चढे भनौँ टिआरपिएमका प्लेयर स्नुपी दाई यहाँ डिबिएसको साथमा शान्त गराउनेछन्, यता हिमसन नक्त निकालेका थिए है दामीलाई, बट लिक्विड आउनेछन्, लिक्विडले यहाँ फिनिस गरिदिए भनौँ, फेरि पनि देख्न पाइन्छ लियो स्पोर्ट्सका अजयलाई, अजय चार एलिमिनेसन पोइन्ट, हैट दामीको दुईवटा अनि लिक्विडको दुईवटा रनै छ, टोटल टिमको किल हेर्ने भने आठ एलिमिनेसन पोइन्ट लियोले निकालिसक्यो, यो म्याचमा त लियो एकदमै राम्रो तरिकाले आफ्नो प्रस्तुति देखाइरहेको छ, क्याट हेसट्याग फर्स्ट पोजिसन, फेरि पनि क्लाइम्ब गर्ने हो त आफ्नो हेसट्याग वान पोजिसन रिटेन गर्ने हो त उनीहरूले, त्यो पनि हामी हेर्नेछौँ, नेपाक्सका प्लेयर यहाँ नक निकाल्दैछन्, टिआरएसका प्लेयर यहाँ फिनिस पनि चाहिँ भइरहेको देख्न पाइन्छ, टिआरएस अब थ्री म्यानमा रहेको छ, र स्पोर्ट्सले लबीबाट एक्जिट लिइसक्यो, मात्र पाँचवटा टिम हामीसँग बाँकी रहेको छ, नेपाक्सका प्लेयर अगाडिबाट एन्टर गर्न चाहिरहेको पनि देख्न पाइयो, सर्कल एन्ट्री यहाँ टिआरएसले त पाइसकेको नै छ, बट नेड आउने छ क्युआको अन पोइन्ट ग्रेनेड, त्यसमा परे स्नुपी दाई ह्याभ बिन टेकन डाउन, यहाँ विदायलाई तपाईँहरूले देखिराख्नु भएको छ, विदाई सँगसँगै कान्छा जी दुईजना प्लेयर छन् एन्जिक्सको अगेन्स्टमा, नेट कुक गरिएको छ, एन्जिक्स यहाँ नक हुन्छन् त होइन, ड्यामेज डिल गरे, सर्टगन लिएर अब यहाँ बिराए अगाडि बढ्दैछन्, एउटा प्लेयरलाई डाउन गरे उनले, अब फेरि पनि चाहिँ केही समय वेट गर्नेछन्, काल्सो अगाडि बढेको देख्न पाइयो, काल्सोको अगेन्स्टमा पनि चाहिँ सर्ट दिइरहेका थिए, ग्रेनेड यहाँ कुक भइराखिएको छ, अलिकति पोजिसन उनले चेन्ज गर्नेछन्, नेट गयो यता पनि आयो, उतापट्टि अर्कै एउटा प्लेयरलाई नक निकालिने छ भनौँ, बिदाई यहाँ दुईटा प्लेयर त डाउन गरिदिए, अब अन्तिम प्लेयर हुन् क्युआ वाइटी, ग्रेनेड कुक गरिरहेका छन् क्युआ, कि यहाँ क्युआले आफ्नो टिममेटलाई बचाउन सफल रहन्छन् त मलाई लाग्दैन, बचाउन सफल रहन्छन् जस्तो, कज
बीड आई यहाँ टोटल रैम्पेज मोड में छन त तर अब हिलिंग को आइटम छैन नेटकुक गरिरहेको था पाउने बित्तिकै उनी अगाडि बढे यहाँ नेट में पारदिने इशन आफू पनि फिनिश भए अनि यहाँ बिडाईलाई पनि चाहिँ फिनिश गरिने छ कि वा वाइटी गरे त गरे के ठिक छ मनी जान्छु तँलाई नि लिएर जान्छु हो कि क्या हो यहाँ फेरि पनि देख्न पाइयो है दामी आयमीका जोकर वाइटीलाई पनि चाहिँ फिनिस गरे सँगै आयमीको टिमले पनि चाहिँ लबीबाट चाहिँ एक्जिट लिइसकेको छ भनौँ बिडाई तिनवटा एलिमिनेसन उनको नाममा आउने बित्तिकै डोमिनेसन त यहाँ प्लेयरले पाइ नै सके बट अब फेबुलस फोरका फ्र्याग उनीसँग पनि फर्स्ट एड किट त थियो तर जोन बाहिर नै यहाँ फेबुलस फोरको टिमले पनि लबीबाट एक्जिट लिएको छ अनि यो म्याच पनि चाहिँ समाप्त भएको छ नेपाक्स पनि चाहिँ लबीबाट बाहिर निस्किए बट यो म्याचको चिकन डिनर लियो त लियो कसले लियो लियो स्पोर्ट्सले